हेलो एन्ड वेलकम मेरो नाम रमेश बराल सफ्टवेयर इन्जिनियर एन्ड एजुकेटर र हामीले यो ट्युटोरियल सिरिजमा चाहिँ पाइथन 3 बारे चाहिँ इन डिटेलमा चाहिँ पढ्न गइरहेछौँ है। सो अभियसली हजुरहरूलाई प्रोग्रामिङ ल्याङ्ग्वेज बारे चाहिँ कुनै आइडिया छैन, पहिले प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नु भएको छैन या कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेलो एन्ड वेलकम टु दिस कम्प्लिट क्रास कोर्स अन पाइथन। र मेरो नाम चाहिँ रमेश बराल सफ्टवेयर इन्जिनियर एन्ड एजुकेटर र यो ट्युटोरियल सिरिजमा चाहिँ हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बारे चाहिँ पढ्न गइरहेछौँ र यो कम्प्लिटली बिगिनर्सको लागि हो। त्यसैले हजुरहरूले पहिले प्रोग्रामिङ ल्याङ्ग्वेज के हो भन्ने बारे पढ्नु भएको छैन या कहिले पनि प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुभएको छैन भने तपाईहरू आत्तिनु पर्दैन र हामीले सुरुदेखि नै है कसरी पाइथन इन्स्टल गर्नेदेखि लिएर बेसिक डेटा टाइप्स कन्ट्रोल फ्लो फङ्सनहरू सम्पूर्ण कुराहरू हामीले चाहिँ डिटेलमा पढेर र हामीले एडभान्स टपिकहरू पनि कभर गर्नेछौँ अभियसली। र मैले चाहिँ यो प्रोग्रामिङ पाइथन प्रोग्रामिङ कोर्समा चाहिँ मैले चाहिँ हजुरहरूलाई सम्पूर्ण टपिकहरू चाहिँ कभर गर्नेछु र पछि चाहिँ हामीले चाहिँ मसिन लर्निङमा पाइथन कसरी युज हुन्छ है, वेब एप्लिकेसन बिल्डिङमा चाहिँ पाइथन कसरी युज हुन्छ है, अनि पाइथनको पपुलर प्याकेजहरू चाहिँ कसरी युज गर्न सकिन्छ है, पाइथनको स्ट्यान्डर्ड लाइब्रेरी पाइथनको क्लास मोड्युल, यो सम्पूर्ण कुराहरू चाहिँ हामीले इन डिटेलमा चाहिँ डिस्कस गर्न गइरहेछौँ है। सो नेपाली ल्याङ्ग्वेजमा चाहिँ पाइथन प्रोग्रामिङ पढ्न चाहनुहुन्छ त्यो पनि हाई क्वालिटी मटेरियलबाट भने चाहिँ हजुरहरूले पर्फेक्ट प्लेसमा चाहिँ ल्यान्ड हुनुभएको छ र अब आउँदा दिनको भिडियोहरूमा चाहिँ हजुरहरूलाई चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ मैले चाहिँ इन डिटेलमा सिकाउने कोसिस गर्नेछु है। सो किन चाहिँ पाइथन सिक्ने त है? पाइथन चाहिँ वर्ल्डको फास्टेस्ट ग्रोइङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हजुरहरूले गुगलमा सर्च गर्नुभयो भने पनि टप 5 प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ पाइथन चाहिँ जहिले पनि नम्बर 1 पोजिसनमा चाहिँ हजुरहरूले पाउनुहुनेछ र अभियसली रिजन चाहिँ छ नै है। सो पाइथन चाहिँ एक्सटेन्सिभली युज्ड होइन, प्रत्येक सेक्टरमा चाहिँ प्रत्येक सेक्टरका मान्छेहरू चाहिँ जो चाहिँ यु नो सफ्टवेयर इन्जिनियर हो या म्याथमेटिसियन या त डेटा एनालिस्ट या त साइन्टिस्ट या त अकाउन्टेन्ट्स या त इभन नेटवर्क इन्जिनियर है, सम्पूर्ण व्यक्तिहरूले चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई एज अ जेनरल पर्पस ल्याङ्ग्वेज चाहिँ एज प्रिफर्ड गरिराख्नु भएको छ है। र अब डेफिनेटली देयर आर रिजन्स बिहाइन्ड इट है, देयर आर मेनी रिजन्स बिहाइन्ड इट एन्ड द फर्स्ट वान इज पाइथन चाहिँ सबैभन्दा चाहिँ इजी टु युज प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। र पाइथनले चाहिँ होइन कम्प्लेक्स प्रब्लमहरूलाई पनि होइन फ्युर लाइन्स अफ कोडमा चाहिँ सल्भ गर्ने क्यापासिटी राख्दछ है। सो एउटै प्रब्लम चाहिँ हजुरले जाभामा गर्नुभयो भने चाहिँ तपाईँलाई 10 लाइन्स अफ कोड लेख्नुपर्ने हुन्छ भने त्यही प्रब्लमलाई चाहिँ सल्भ गर्न पाइथनमा चाहिँ फ्युर देन 10 लाइन्स अफ कोडमा चाहिँ तपाईँहरूले त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नुहुन्छ है। र यही कारणले नै गर्दा है अभियसली वर्ल्डको सबैभन्दा मोस्ट टप नच कम्पनी जस्तै फेसबुक भयो, ड्रपबक्स भयो, स्पोटिफाई भयो र गुगल जस्तो कम्पनीहरूले चाहिँ पाइथनलाई चाहिँ प्रिफर गरिरहेछन् र एक्सटेन्सिभली युज गरिरहेछन् पाइथनलाई होइन। र म एउटा इक्जाम्पल देखाउन गइरहेको छु है। र यो स्ट्रिङमा चाहिँ हजुरले है हेलो वर्ल्ड लेखिरहेछ है, त फर्स्ट 3 स्ट्रिङ चाहिँ हजुरले चाहिँ डिस्प्ले गर्नु पर्यो भने चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीले चाहिँ कसरी यसलाई चाहिँ लेख्छौँ भन्ने कुराहरू देखाउन गइरहेको छु। र फर्स्ट चाहिँ हाम्रो सी शार्पमा है, सी शार्पमा चाहिँ यो हेलो वर्ल्डको HCL भन्ने स्ट्रिङ चाहिँ डिस्प्ले गर्नु पर्यो भने चाहिँ तपाईँहरूले यो लाइन्स अफ कोड लेख्नुपर्छ है। र त्यस्तै गरी जाभा स्क्रिप्टमा लेख्नु पर्यो भने चाहिँ यसरी लेख्नुपर्छ str.substring 03 है ब्र्याकेटभित्र। र यही लाइनलाई चाहिँ हजुरहरूले पाइथनमा लेख्नु पर्यो भने चाहिँ str अनि बिग ब्र्याकेट 03
बिग ब्र्याकेट क्लोज है। र अभियसली तपाईँहरूले देख्न सक्नुहुन्छ पाइथन चाहिँ होइन, पाइथनले चाहिँ यो प्रब्लमलाई चाहिँ होइन फ्युवर लाइन्स अफ कोडमा चाहिँ, फ्युवर क्यारेक्टर्स अफ कोडमा चाहिँ सल्भ गरेको छ अभियसली है। र त्यही कारणले वान अफ दोज कज चाहिँ पनि पाइथनको पपुलारिटीको कारण हो है। र बिगिनर फ्रेन्डली, अभियसली पाइथन चाहिँ सबैभन्दा बिगिनर फ्रेन्डली ल्याङ्ग्वेज हो है। र रिजन टूमा चाहिँ पाइथन चाहिँ मल्टिपर्पज हो है। र पाइथनको युज चाहिँ डिफ्रेन्ट सेक्टरमा चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज भइरहेको हुन्छ है। कुनै एउटा मात्रै क्षेत्रमा चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ युज हुन्छ भन्ने चाहिँ छैन है। फर इक्जाम्पल चाहिँ हाम्रो पिएचपी जाभास्क्रिप्ट चाहिँ हाम्रो वेब डेभलपमेन्टमा युज भइरहेको हुन्छ। र तपाईँले अब पिएचपीलाई लिएर चाहिँ डेस्कटप एप्लिकेसन बनाउने होइन, डेटा एनालाइसिस एमएलमा मसिन लर्निङमा युज गर्ने भन्ने हुँदैन है। अभियसली त्यो डेस्कटप एप्लिकेसन त बनाउन सक्नुहुन्छ अब पिएचपीबाट, बट इट इज नट गोइङ टु बी एज गुड राइट। अनि पाइथन चाहिँ होइन हाम्रो डेटा एनालाइसिसदेखि लिएर एआई एमएल है, मसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्ट, अटोमेसनमा है, अनि त्यस्तै गरी वेब एप्लिकेसन, मोबाइल डेस्कटप एप्लिकेसन, टेस्टिङ, ह्याकिङ, यो डिफ्रेन्ट सेक्टरमा चाहिँ पाइथनको एक्सटेन्सिभली युज भइरहेको हुन्छ है। र कुनै पनि यी मध्ये कुनै पनि सेक्टरमा चाहिँ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ या जान चाहनुहुन्छ भने अभियसली होइन एज अ स्टार्टिङ ल्याङ्ग्वेज पाइथन चाहिँ तपाईँहरूले सिक्दा चाहिँ बेस्ट नै हुन्छ है। र हाम्रो स्यालेरीकै कुरा गरौँ है, पाइथन चाहिँ वान अफ द मोस्ट टप पेड प्रोग्रामिङ ल्याङ्ग्वेज स्किल राइट। अनि नेपालकै कन्टेक्समा हेर्नुहुन्छ भने है तपाईँको सिनियर पाइथन डेभलपरलाई चाहिँ होइन, ज्याङ्गो डेभलपरहरूलाई चाहिँ अबभ 1 लाख रुपियाँ चाहिँ है पेड हुन्छ है। र त्यस्तै गरी यो अभियसली डिफ्रेन्ट कम्पनीमा चाहिँ डिफ्रेन्ट नै हुन्छ अभियसली, तर मार्जिनमा हेर्दाखेरि मिन सेलरी हेर्दाखेरि चाहिँ हजुरको चाहिँ 1 लाख चाहिँ होइन सिनियर डेभलपरलाई चाहिँ पेड हुन्छ नै है। त्यस्तै गरी अब युएसमा हुनुहुन्छ भने चाहिँ हजुरहरूको मिन सेलरी चाहिँ है अबभ 100,000 है, लगभग नेपाली तपाईँको 1 लाख 1.5 करोड जति चाहिँ इयरली चाहिँ तपाईँको स्यालेरी हुन्छ युएसमा हुनुहुन्छ भने है। त्यस्तै गरी रिजन चाहिँ है, रिजन वाट मेक्स दिस पाइथन चाहिँ मोस्ट पपुलर है, हाम्रो चाहिँ पाइथन चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भयो है। C++ जस्तो मेमोरी म्यानेजमेन्ट जस्तो कुराहरूलाई चाहिँ लिएर अल्झेर बस्नु पर्दैन है, तपाईँहरू हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र हाम्रो पाइथन चाहिँ क्रस प्लेटफर्म पनि हो है, जस्तो तपाईँहरूले पाइथन चाहिँ होइन म्याक ओएसमा चाहिँ त्यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ एप्लिकेसनहरू डेभलप गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले विन्डोजमा नि पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर एप्लिकेसनहरू डेभलप गर्नुहुन्छ, तपाईँहरूले लिनक्समा नि पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर एप्लिकेसनहरू डेभलप गर्नुहुन्छ है। क्रस प्लेटफर्ममा चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ रन हुन्छ है। त्यस्तै गरी हाम्रो पाइथनको चाहिँ ह्युज कम्युनिटी छ है। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्ने प्रोग्रामर्सहरू वर्ल्डमा चाहिँ अझ बढी हुनुहुन्छ है। 20 वर्षभन्दा नि बढी प्रोग्रामिङ यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको एक्जिस्टेन्ट भएकोले ह्युज कम्युनिटी चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। र जस्तो सुकै पाइथनको रिलेटेड प्रब्लम छ भने चाहिँ यो ह्युज कम्युनिटीहरूसँग तपाईँ कन्सल्टेन्ट हुन सक्नुहुन्छ र अभियसली तपाईँहरूको आन्सर पनि पाउनुहुन्छ है। यो पाइथनको चाहिँ ह्युज इकोसिस्टम छ है, जस्तो कुनै पनि समस्या आयो तपाईँको कोडमा है, एरर आयो भने चाहिँ त्यो समस्या चाहिँ अलरेडी चाहिँ होइन कसैले चाहिँ सल्भ गरिसकेको हुन्छ है। त्यसैले तपाईँहरूले कुनै पनि प्रब्लम तपाईँले अकर भयो भने चाहिँ त्यो एररलाई चाहिँ गुगल गर्नुभयो भने तपाईँहरूले अभियसली आन्सर पाउने चाहिँ 99% चाहिँ चान्स हुन्छ है। त्यस्तै गरी पाइथन चाहिँ ओभर 20 इयर्स भयो है यो एक्जिस्टेन्स भएको, र अभियसली बढी इयर्स हुनाले चाहिँ बढी मोडिफाइड र एरर फ्री पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज छ। र पाइथनको चाहिँ हाम्रो बेसिकली 2वटा भर्जन छ है, र
द फर्स्ट वान चाहिँ हाम्रो पाइथन 2 छ है, यो चाहिँ हाम्रो लेगेसी भर्जन हो र 2020 पछि चाहिँ यसको सपोर्ट चाहिँ हाम्रो पाइथन कम्युनिटीबाट चाहिँ अर्दै जान्छ है। र हाम्रो पाइथन 3 छ है, जुन चाहिँ फ्युचर भर्जन अफ पाइथन है। र हामीले चाहिँ यो कोर्समा चाहिँ हामीले पाइथन 3 बारे चाहिँ पढ्न गइरहेछौँ र पाइथन 2 बारे चाहिँ हामीले त्यो चाहिँ पढ्दैनौँ है। र हजुरहरूले पनि पाइथन 3 नै सिक्नुपर्छ अबको एरामा है, किनभने पाइथन 2 लाई चाहिँ सपोर्ट चाहिँ 2020 बाट चाहिँ यसको सपोर्ट कम्प्लिटली भ्यानिस हुन्छ है। र स्टार्ट गरौँ हाम्रो पाइथन इन्स्टलेसनबाट है। सो पाइथन इन्स्टल गर्न python.org मा जानुहोस्, python.org है, अनि python.org मा गएर डाउनलोड्समा जानुहोस् र डाउनलोड्समा गएपछि पाइथन 3.8.4 है यो डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि है यहाँले दुईवटैमा क्लिक गर्नुहोस् र इन्स्टल नाउमा क्लिक गर्नुहोस्, यस गर्ने र हाम्रो सेटअप सक्सेसफुल भइसकेको छ र क्लोज गरौँ। र पाइथन इन्स्टल भइसकेपछि हजुरहरूले चाहिँ आफ्नो इन्भाइरोमेन्ट भेरिएबल चाहिँ हजुरहरूले फेरि एड गर्नुपर्ने हुन्छ, ताकि तपाईहरूले पाइथनलाई चाहिँ डाइरेक्ट कमान्ड प्रपर्टीबाट चाहिँ एक्सेस गर्न सक्नुहोस् है। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि आफ्नो लोकल डेस्क सीमा जाने, जसमा चाहिँ प्रोग्राम चाहिँ इन्स्टल भएको छ। र अब त्यसपछि हामी युजरमा जाउँ। युजरमा गइसकेपछि तपाईँको यहाँनिर जुन चाहिँ पिसी नेम छ हैन, जस्तो फर इक्जाम्पल मेरो बराल छ है, यहाँनिर जाने है, यहाँ गइसकेपछि एप डाटामा जाने है। यो एप डाटा कहिले नदेखिन पनि सक्छ, त्यसको लागि चाहिँ भ्यूमा जानुहोस् र अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि भ्यूमा गएर सो हिडन फाइल्स एन्ड फोल्डरमा क्लिक गरेर ओके गर्नुहोस् र यो तपाईँको यो कहिलेकाहीँ चाहिँ हिडन हुन नै सक्छ है। फर इक्जाम्पल मेरो केसमा हिडन थियो र मैले त्यो भ्यू गरेँ। र एप डाटामा गइसकेपछि तपाईँले लोकलमा जानुहोस्, लोकलमा गइसकेपछि लोकलमा गइसकेपछि प्रोग्राम है, प्रोग्राममा गइसकेपछि पाइथन है, पाइथनमा गइसकेपछि पाइथन 32 है। अनि त्यसपछि के गर्ने भन्दाखेरि यहाँनिर क्लिक गर्ने र सम्पूर्ण पाथ फाइल चाहिँ कपी गर्ने, Ctrl+C है। यो Ctrl+C गरिसकेपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि दिस पिसीमा गएर प्रपर्टिजमा जानुहोस् है। प्रपर्टिजमा गइसकेपछि है इन्भाइरोमेन्ट भेरिएबल्समा जानुहोस् र पाथमा क्लिक गर्नुहोस्। पाथमा डबल क्लिक गर्नु र पाथमा डबल क्लिक गरिसकेपछि यहाँनिर न्यूमा क्लिक गर्नुहोस् र न्यूमा क्लिक गरिसकेपछि त्यो पाथ कम्प्लिटली पेस्ट गरिदिनुहोस् है। र म अहिले पेस्ट गर्दिनँ, मेरो अलरेडी पेस्ट छ पाथ है। अनि त्यो पेस्ट गरिसकेपछि ओके गरिदिने, यहाँनिर पनि ओके थिच्दिने। फेरि हामीले चाहिँ के गर्नुपर्छ भने फेरि पाइथन 32 मै जानुहोस् है, अनि त्यहाँनिर स्क्रिप्टमा जाने, स्क्रिप्टमा गइसकेपछि फेरि यो पाथ कपी गर्ने, पाथ कपी गरिसकेपछि फेरि हामीले पाथमा डबल क्लिक गर्ने अनि फेरि न्यू गर्ने, त्यस्तै गरी पेस्ट गर्ने हैन, अनि यहाँ ओके थिच्ने र दुईटा ओके थिचिसकेपछि हामी यहाँनिर स्टार्टमा जाने हैन, सीएमडी लेख्ने है। सीएमडी लेखिसकेपछि यहाँनिर पाइथन टाइप गर्नुहोस्, PYTHON पाइथन है। र तपाईँको पाइथन जुन चाहिँ भर्जन इन्स्टल भएको छ पाइथन 3.8.4 मेरो इन्स्टल भएको छ। तपाईँको डिफ्रेन्ट हुनसक्छ है, तपाईँले डिफ्रेन्ट भर्जन डाउनलोड गर्न सक्नु भएको हुन्छ, तर त्यसले केही पनि असर पर्दैन र तपाईँको प्रोग्राम चाहिँ इन्स्टल भएको चाहिँ देखाउँछ है। र फर इक्जाम्पल हामीले टेस्ट गरौँ त, फर इक्जाम्पल 4+8 टाइप गर्नुहोस् र हेर्नुहोस् त्यो बेला आयो है, पाइथन रनिङ छ है, पाइथन इन्स्टल भइसकेको छ। सो दिस इज हाम्रो यो चाहिँ फर्स्ट ट्युटोरियल हो र अन्य ट्युटोरियलहरू चाहिँ फलो अप हुनेछ र स्टे ट्युन र गुड बाई।